कोरोना भाइरस को संक्रमण बाट बच्न सबैभन्दा भरपर्दो उपाय मास्क को प्रयोग हो। बजार में पाइने विभिन्न प्रकार का मास्क मध्ये पनि तीन पत्र भएको कपड़ा को मास्क बड़ी प्रभावकारी मानिएको छ। फिजिक्स अफ फ्लुइड जर्नल में प्रकाशित रिपोर्ट में कपड़ा को तीन पत्र भएको मास्क बड़ी सुरक्षित र प्रभावकारी भएको उल्लेख छ। कागजी मास्क में कम सुरक्षित होने विज्ञहरुको भनाई छ। दूरदराजहरु ठाउँमा सस्तो रूपमा प्रयोग भइराखेको छ, जसलाई धोएर फेरि प्रयोग गर्न सकिने, तर पनि कपडामा तीनटा लेयर भएको हैन, त्यसमा चाहिँ भएको सबैभन्दा राम्रो एउटा मात्र लेयर भएको, एउटा मात्र कपडा एक तह मात्र प्रयोग गर्दाखेरि त्यसले बचाउ आउट गर्न सक्दैन रोगबाट। कोरोना रोक्न N95 र सर्जिकल मास्क प्रभावकारी भनिएको छ, तर बिरामीले यो मास्क लगाइराख्दा मास्कमा भाइरस टाँसिने र बिरामी आफैले त्यो भाइरस सासँगै लिन सक्ने खतरा रहेको छ। श्वास प्रश्वास सम्बन्धी दीर्घ रोगीहरूलाई मास्कले समस्या समेत निम्त्याउने विज्ञहरूको भनाइ छ। कुनै रोगीले सास फेर्दाखेरि त्यही मास्कमा अड्केर बस्ने होइन, कीटाणुहरू जीवाणुहरू फेरि मल्टिप्लाई भएर त्यहीँबाट मल्टिप्लाई भएर फेरि हामीले स्वयं व्यक्तिले नै त्यसलाई सास प्रश्वासबाट भित्र लिने। कोरोना भाइरसको विरुद्धमा खोप लगाइसकेकाहरूलाई पनि कोरोनाको जोखिम कायम नै रहन्छ। त्यसकारण पनि कोरोनाबाट जोगिने उपाय भनेको मास्कको प्रयोग र भौतिक दूरी कायम राख्नु आवश्यक छ। घनश्याम तामाङको रिपोर्ट।